अब हामी ट्याब 6 को प्रब्लम हेर्नेछौँ। अ शपकीपर बाई टफी एट द रेट अफ 6 फर RS1 होइन, एन्ड सेल 5 टफी फर RS1 होइन। RS1 मा 6 टफी किन्यो र RS1 मा चाहिँ 5वटा टफी बेच्यो होइन। फाइन्ड द प्रफिट पर्सेन्टेज भन्ने छ हामीलाई। र यहाँ हेरौँ साथी, RS1 मा होइन, RS1 मा कतिवटा टफी, 6 टफी, 6 टफी होइन। यो चाहिँ के गर्यो, किन्यो होइन। यो चाहिँ सिपी हो, सिपी। अनि RS1 मा कतिवटा टफी, 5 टफी बेच्यो। यो चाहिँ एसपी हो। अब यस्तोमा चाहिँ के गर्नुपर्छ साथी हो, अब फाइन्ड द प्रफिट पर्सेन्टेज। कि त यो दुईटैलाई अब इक्वल बनाउनु पर्यो। यहाँ 6 छ, यहाँ 5 छ, यहाँ 6 छ, यहाँ 5 छ होइन, यहाँ 1 छ, 1 छ। अब कि त यहाँ नि होइन, यहाँ नि 5 मल्टिप्लाई गरिदिउँ माथि, यो 5 यहाँ, अनि यो 6 चाहिँ यहाँ मल्टिप्लाई गरिदिउँ। अब यहाँ मल्टिप्लाई गरेपछि यहाँ नि मल्टिप्लाई गरिदिउँ रेटमा पनि। यो 6 चाहिँ यहाँ मल्टिप्लाई गरेपछि यहाँ नि मल्टिप्लाई गरिदिउँ। अब कति हुन्छ साथी हो, अब के भयो, RS5 मा 30 टफी भयो होइन, टफिज। यो सिपी भइगयो। RS5 मा 30 टफिज अनि RS6 मा 6 5 जा 30। RS6 मा 30 टफिज। यो चाहिँ एसपी होइन। अब 5 रुपियाँमा 30वटा टफी किनेर 6 रुपियाँमा 30वटा टफी बेच्यो। त्यसो भए स्योर प्रफिट छ साथी हो होइन। अब प्रफिट भनेको प्रफिट इज इक्वल टु एसपी माइनस सिपी। एसपी चाहिँ 6 छ अनि सिपी भनेको 5 छ। कतिको प्रफिट भयो, 1 रुपिजको होइन। अनि यहाँ प्रफिट पर्सेन्ट इज इक्वल टु प्रफिट बाई सिपी इन्टु 100% होइन। प्रफिट कति आयो, 1 आयो। सिपी कति आयो, सिपी कति हो, 5 हो होइन। रेट लिने, किनभने रेट लिएछौ प्रफिटमा, अनि रेट 5 हो इन्टु 100% होइन। 5 20 जा 20% यसको एन्सर हो। यसलाई हामी फर्स्ट मेथड होइन। अब अर्को चाहिँ ट्रिकले नि गर्न सक्छु साथी हो यो प्रब्लमलाई। अब यो प्रब्लमको लागि ट्रिक हेर्ने साथी हो। ट्रिकमा के भनेको छ होइन, ट्रिकमा जहिले अगाडि आइटम लेख्ने अनि सेकेन्डमा रेट लेख्ने। जहिले आइटम सुरुमा लेख्ने साथी हो, नभए मिस्टेक हुन्छ। अनि सेकेन्डमा रेट लेख्ने, कति, 6 आइटम होइन। 1 रुपियाँमा 6वटा आइटम। अनि बेच्यो चाहिँ एसपी चाहिँ 5 आइटम 1 रुपिजमा होइन। अब यहाँ जहिले आइटम लेख्ने। अब यहाँ त क्रस मल्टिप्लिकेसन यसरी गरिन्छ होइन। 6 1 जा 6 अनि 5 1 जा 5। जहिले यसरी क्रस मल्टिप्लिकेसन गर्ने साथी हो। 5 1 जा 5 र यो यहाँ 5 छ भने जहिले यहाँ 5 बनाउने, यहाँ 5 लेख्ने साथी हो। यहाँ जे छ त्यो यहाँ राख्ने, दुईटै सेम राख्ने। अब यहाँ 5 छ त्यसैले 5 राख्ने र यहाँ 5 छ यहाँ 5 राख्ने होइन। यो जहिले सेम राख्ने।
किप सेम हैन। यहाँ यसमा चाहिँ हैन प्रॉफिट भयो, यहाँ प्रॉफिट भयो माइनस गर्ने र लस भयो एड गर्ने साथी हो। प्रॉफिट भयो माइनस गर्ने र लस भयो एड गर्ने साथी हो। अनि यो त सिपी छ हैन, 1 रुपैयाँमा 6 वटा किन्यो, बेच्न चाहिँ एसपी चाहिँ 1 रुपैयाँमा 5 वटा बेच्यो, त्यसैले प्रॉफिट छ। प्रॉफिटमा यहाँ माइनस लिने हैन, यो दुईटै जहिले सेम हुन्छ। कति आउँछ साथी हो 1/5 इन्टु 100 गर्ने हैन, प्रॉफिट पर्सेन्टेज निकालिरहेछ। यहाँ किन अब 1/5 हो हैन, 200% 520 जा इक्वल टु 20% यसको एन्सर हुन्छ। Oranges were bought हैन 37, क्वेश्चन नम्बर 37 मा हेरौँ। Oranges were bought at the rate of हैन, रेट अफ 10 for 25 हैन। कति रेट RDS 10 मा 25 orange हैन। ए RDS 25 मा हैन 10 orange, सरी है 10 orange bought at the rate of 10 for RDS 25 हैन। अनि and sold at the rate of 9 for RDS 25 हैन। RDS 25 मा फेरि 9 orange चाहिँ बेच्यो। फाइन्ड द पर्सेन्टेज प्रॉफिट। अब फेरि यो त पहिले जस्तै हो साथी हो, अब ट्रिकले गरे नि हुन्छ हैन, अब मेथडले गरे नि हुन्छ। ट्रिकले गऱ्यो भने हैन यस्तै मल्टिप्लाई गरिदिने तलमाथि, यसमा यसले मल्टिप्लाई गरिदिने, यसमा यसले हैन, फेरि यो जतिले यहाँ मल्टिप्लाई गरेको हुन्छ त्यतिले यता गरेर त्यसरी गर्नु नि सक्नुहुन्छ। अब ट्रिकले हेरौँ हैन, ट्रिकले हेरौँ। पहिला आइटम लेख्ने जहिले, ट्रिकमा आइटम र यहाँ रेट लेख्ने। अनि आइटम भनेको 10 orange, oranges हैन, कति रुपियाँ 25 रुपिज हैन। 9 oranges RDS 25 रुपिज हैन। अब प्रॉफिट पर्सेन्ट हामीलाई निकाल्नु छ हैन। प्रॉफिट पर्सेन्टेज इक्वल टु, अब पहिला के गर्ने क्रस मल्टिप्लिकेसन गर्ने हैन। टेन इन्टु 25 गर्यो। अब फेरि यहाँ 9 इन्टु 25 गर्नु पर्यो हैन, माइनस 9 इन्टु 25। अब यहाँ जति छ त्यति नै फेरि साथी, अब प्रॉफिट भएर यहाँ माइनस आएको हैन। अब यहाँ जति छ त्यति नै मुनि लेख्नु पर्यो, 9 इन्टु 25 इन्टु 100%, किनभने प्रॉफिट पर्सेन्टेज निकालिरहेछौँ। 250 भयो। अनि 9 इन्टु 25 कति आयो साथी हो 225 आउँछ हैन। 4 ले गर्दा 200 आउँछ, 8 ले गर्दा 200 आउँछ। अनि 1 चाहिँ 225 भयो, डिभाइड बाई 225 इन्टु 100% हैन। कति आयो साथी हो 25 डिभाइड बाई 225 इन्टु 100%, 25 9 जा हैन, 25 9 जा। अब 9 11 जा 1 जा पर्सेन्टेज, यो यसको एन्सर हो साथी हो। क्वेसन नम्बर 38 हेरौँ साथी हो। यसमा किन वाट इज द प्रॉफिट और लस बाई बाइङ 12 lemon for RDS 10 हैन।
यो सुरुमा जहिले आइटम लेख्ने, त्यसपछि रेट लेख्ने हैन। ट्रिकवालामा हैन कतिवटा लेमन, 12 लेमन, आरएस 10 भनेको छ हैन। सेलिङ 5 लेमन, आरएस 6 भनेको छ हैन। अनि त्यसपछि यो दुईटै सेम हुन्छ कि यस्तो यस्तो बेलामा यस्तो हिसाबहरुमा यो अरेन्ज भनेको हुन्छ। अनि सोल्ड जति 12 अरेन्ज यतिमा किन्यो अनि फेरि 5 अरेन्ज यतिमा बेच्यो त्यस्तो भनेको हुन्छ, सेल हुन्छ। अनि यहाँ हेरौँ साथी, अब क्रस मल्टिप्लिकेसन गर्ने हैन। के हुन्छ पहिला, लस हुन्छ कि के हुन्छ पहिला हेरौँ हैन। What is the profit or loss by buying 12 lemon for RS 10 and selling 5 lemon for RS 6? अब 120 हुन्छ, 5 6 जा सरी साथी, यहाँ एउटा मिस्टेक भएको छ हैन। यदि यो पोजिटिभमा एन्सर आयो भने प्रॉफिट हुन्छ हैन। सरी है, यो पोजिटिभमा एन्सर आयो भने प्रॉफिट हुन्छ, र यो नेगेटिभमा एन्सर आयो भने लस हुन्छ। र यो जहिले यहाँ नेगेटिभ हुन्छ, जहिले यो सबट्र्याक्ट गर्ने साथी हो। र यो दुईटा साथ सेम राख्ने र यो जहिले सबट्र्याक्ट गर्ने। पोजिटिभमा एन्सर आयो भने चाहिँ प्रॉफिट है, नेगेटिभमा एन्सर आयो भने लस हुन्छ। सरी है, यहाँ जहिले माइनसै हुन्छ, यो दुईटै सेम हुन्छ जहिले। अब यहाँ हेर्नु, पहिला त हामीलाई थाहा हुँदैन हैन। पहिला यसमा 12 into 6 माइनस, जहिले माइनस हुन्छ। अनि 5 into 10 है, 5 into 10 12 6 जा 72 माइनस 5 10 जा 50 by 50 कति आउँछ साथी हो, 22 by 50 into 100% into 100% into 100%। अब 52 जा 100, 44% यसको एन्सर हो। पोजिटिभ आयो, त्यसैले यो प्रॉफिट हो साथी हो, प्रॉफिट पर्सेन्टेज। अब यहाँ हेरौँ क्वेसन नम्बर 39 मा हैन। इफ अ पर्सन बाई 15 पेन्सिल फर 12 रुपिज हैन, 12वटा पेन्सिल चाहिँ 12 रुपियाँमा किन्यो हैन, 15वटा पेन्सिल चाहिँ 12 रुपियाँमा किन्यो। एन्ड सेल 20 पेन्सिल फर 14 रुपिज। अब 20वटा पेन्सिल चाहिँ 14 रुपियाँमा बेच्यो। क्यालकुलेट द लस पर्सेन्टेज हैन। यहाँ आइटम हुन्छ, यो चाहिँ रेट हुन्छ हैन। आइटममा चाहिँ 15वटा पेन्सिल 12 रुपिज र 20वटा पेन्सिल 14 रुपिज हैन। क्यालकुलेट द लस पर्सेन्टेज भन्ने छ। अब लस पर्सेन्टेज हामीले यहाँ डाइरेक्ट तोकेर भनिदिएको छ हैन। यदि क्यालकुलेट प्रॉफिट और लस, फाइन्ड प्रॉफिट और लस भनेपछि त हामी क्यालकुलेट गरेर नै पत्ता लगाउन सक्छ साथी हो। पहिला हैन क्रस मल्टिप्लिकेसन गर्ने हैन, क्रस 15 into 14 अनि त्यसपछि 15 into 14 माइनस, यहाँ जहिले माइनस हुन्छ, प्रॉफिट होस् वा लस होस् जे भने नि माइनस हुन्छ साथी हो। 20 into 12 20 into 12 डिभाइड बाई, अब यहाँ जे छैन सेम यही हुन्छ, 20 into 12। अब कति हुन्छ साथी हो, 14 into
15 into 14 गरेपछि 210 210 र 12 टू जा 24 240 हैन डिभाइड बाइ 12 टू जा 24। अब मैले पहिले नै भनिसकेँ हैन साथी, यदि पोजिटिभमा एन्सर आयो भने प्रॉफिट भएको बुझ्नुपर्छ र नेगेटिभमा आयो भने नेगेटिभ एन्सर आयो भने लस भएको बुझ्नुपर्छ। यहाँ त लस दिएकै छ हैन। अब यो त्यतिकै नेगेटिभ एन्सर आयो हैन, यो 30 डिभाइड बाइ इन्टु 100% है, किनभने हामी प्रॉफिट कि त लस पर्सेन्टेज फाइन्ड गरेर आएको छ, दुईटैमा 100% हुन्छ नि हैन। माइनस 240 इन्टु 100% हैन, योसँग यो क्यान्सिल। अब थ्री 10 जा 30 3 8 जा 24 अनि फेरि यो 10 छँदैछ है, सरी यो मिस्टेकली मैले काट्दिएँ। यो 2 4 जा, यो 2 5 जा हैन, अनि यो 2 2 जा 4 2 5 जा 10 5 5 जा 25 डिभाइड बाइ 2 गरे भने कति एन्सर आउँछ साथी हो? माइनस 12.5 आयो हैन, 12.5%। अब माइनस आएपछि देयरफोर लस पर्सेन्टेज इज इक्वल टु 12.5 डाइरेक्ट हामी लेखिदिने हो। यो माइनस नलेख्ने, किनभने यो माइनस भएको हामी लस बुझ्नुपर्छ साथी। पोजिटिभ एन्सर आयो भने प्रॉफिट बुझ्नुपर्छ, त्यसैले लस पर्सेन्टेज इज इक्वल टु 12.5% बुझ्ने। यहाँ जहिले नेगेटिभ हुन्छ, प्रॉफिट होस् वा प्रॉफिट होस् वा लस होस् हैन, जहिले नेगेटिभ लिने साथी हो। यहाँ के भनेको छ साथी हो, क्वेसन नम्बर 40 मा हेरौँ। इफ एन आइटम वाज पर्चेज एट द रेट अफ हैन फर आरएस 120 हैन, सीपी इज इक्वल टु आरएस 120 छ हैन, वाज सोल्ड एट आरएस 150 हैन, एसपी इज इक्वल टु एउटा यो सजिलो क्वेसन छ बीचमा आएको 150। प्रॉफिट पर्सेन्टेज भने अब स्योर प्रॉफिट छ 120 मा किनेछ अनि 150 मा बेचिरहेछ हैन। प्रॉफिट भनेको एसपी माइनस सीपी। अब एसपी भनेको 150 छ हैन, सीपी भनेको 120 छ, कतिको 30 को प्रॉफिट भइरहेछ। अब प्रॉफिट पर्सेन्टेज हैन, प्रॉफिट पर्सेन्टेज इज इक्वल टु प्रॉफिट बाइ प्रॉफिट जहिले सीपी प्रॉफिट होस् लस होस् जहिले सीपी मुनि हुन्छ इन्टु 100%। प्रॉफिट पर्सेन्टेज वा लस पर्सेन्टेज फाइन्ड गर्नलाई भन्यो भने अब 30 बाइ हैन, सीपी भनेको 120 छ इन्टु 100%। यो क्यान्सिल भयो हैन। अब 2 5 जा 10 2 6 जा 12 6 5 जा 30 5 5 जा 25% यसको एन्सर आयो साथी हो। क्वेसन नम्बर 41 हेरौँ साथी हो। यसमा के भनेको छ भने a shopkeeper on 25% profit if he sell at 250 हैन, what price he has to sell to earn 20% profit हैन, कतिमा 250 हैन, 250 मा सेल गरे भने 250 मा सेल गरे भने 25% प्रॉफिट हुन्छ। त्यसैले अब हामीले पहिला सीपी निकाल्नु पर्यो, अनि सीपी निकाल्नलाई सीपी एसपी भन्दा सानो छ हैन, सीपी चाहिँ एसपी भन्दा सानो छ किनभने यहाँ प्रॉफिट भइरहेछ। त्यसैले अब 125 मुनि राख्नु पर्यो। अब 25% भनेपछि 125 हो, 100 माथि हैन। अब यतिले सीपी आउँछ साथी हो, यतिले सीपी आउँछ हैन, यो सीपी आउँछ। अब इन्टु
कति 20% प्रफिट भन्ने छ। त्यसैले 120 डिभाइड बाई 100 गर्ने साथी हो। यो 100 क्यान्सल हुन्छ हैन। अब एसपी इक्वल टु हैन एसपी अब 20% प्रफिट निकाल्नलाई एसपी इक्वल टु हैन। अब कति 125 टु जा 250 अनि 12 टु जा 24 240 मा यसलाई बेच्नु पर्यो 20% प्रफिट हुनलाई। SP2 है 20% प्रफिट हुनलाई 240 मा बेच्नु पर्यो। अब यहाँ के भनेको साथी हो क्वेशन 42 मा हेरौँ। डिसअनेस्ट हैन डिसअनेस्ट ट्रेडर प्रोफेसेस टु सेल हिज आर्टिकल एट कोस्ट प्राइस हैन, बट इन्स्टेड अफ 1 kg एउटा चाहिँ बेमान व्यापारी हैन, बेमान व्यापारी चाहिँ कुनै सामान बेच्छ हैन, तर सामान बेचेको बापत 1 kg दिनु बापत उसले चाहिँ कति दिन्छ साथी हो। ही युजेस अ वेट अफ 850 ग्राम 1 kg मागेको थियो हैन, उसले सामान 1 kg माग्छ तर उसले चाहिँ 850 ग्राम मात्र दिन्छ। तर आजमा केही गडबड यताउता गरेर हिज प्रफिट पर्सेन्टेज, अब उसले कति प्रफिट पर्सेन्टेज कमायो त्यो हामीलाई हेर्नु छ साथी हो। अब उसले चाहिँ हैन लेट गर्दियौँ हैन 1 kg छ 1 kg छ त्यसैले यहाँ 100 मान्दियौँ हैन। 1 kg छ 100 मान्दियौँ। अब 850 ग्राम छ त्यसैले 85 मान्दियौँ। 850 यदि 650 भनेको भए 65 95 950 भनेको भए 95 यसरी मान्ने साथी हो अनि इजी हुन्छ। 85 ग्राम भन्ने छैन त्यसैले 85 मान्दियौँ। अब 1 kg भनेछ यसको चाहिँ आरएस चाहिँ 100 85 रुपीजमा 85 ग्राम 850 ग्राम। अब इक्वल टु 1000 ग्राम होइन यो 1000 ग्राम। अब यो दुईटैको डिफरेन्स चाहिँ कति हो साथी हो 150 को हैन। यो ग्राममा छ त्यसैले यो पनि ग्राममै लिने हो, स्मलेस्ट फर्ममै लिने हो। अब यो पनि दुईटैको डिफरेन्स चाहिँ कति हो 15 को 15 को डिफरेन्स छ। अब 15 को डिफरेन्स छ त्यसैले डिफरेन्स चाहिँ माथि लिने हैन। अनि त्यसले चाहिँ कति दिएछ जस्तो हामी सिपी लिन्थ्यो नि हैन, एसपी त ठुलो हुन्थ्यो हैन अनि सिपी लिन्थ्यो यति दिनुपर्ने तर त्यसले यति मात्र दिएछ अनि यतिमा यसले यति कमायो हैन 850 ग्राम मात्र दिएछ। त्यसैले दिन त 1000 ग्राम भनेको थियो हैन तर 850 ग्राम दिएछ त्यसैले 850 ग्राम मात्र यहाँ लिने। अनि यो त प्रफिट भयो उसको 15 रुपैयाँ हैन। यो त प्रफिट भयो। प्रफिट हामी केमा जोड्छौँ साथी हो सीपीमा हैन। उसको सीपी भनेको उसको कोस्ट प्राइस उसको 850 ग्राम त मात्र गयो नि उसको चामल त हैन, चाहे जेसुकै भन्नुहोस् जान त 850 ग्रामको मात्र गयो तर कति रुपैयाँ कमायो उसले 15 रुपैयाँ कमायो 1 kg मा इन्टु 100% गर्ने हैन। प्रफिट पर्सेन्टेज इक्वल टु हैन इन्टु 100% गर्ने। अब प्रफिट त कति 15 रुपीज भएको छ हैन। अब जस्तो हामी कोस्टमा हैन सिपी लिन्थ्यो यो त एसपी भयो 1000 रुपैयाँ भनेर बेच्यो तर 850 मात्र दियो त यो सिपी भइगयो उसको त 850 ग्राम मात्र गयो नि। त्यसैले अब यो 0 सँग यो 0 क्यान्सल हैन। अब 5 3 जा 15 5 3 जा 15 5 1 जा 5 5 7 5 जा 35 हैन। अनि 30 by 70 छ हैन। यो 0 सँग यो 0 क्यान्सल गरेको सरी यो हामी रेट लिएछौँ नि हैन। अनि यो दुईटैको डिफरेन्स चाहिँ 50 छ 50 रुपीज उसको प्रफिट भयो अनि 850 ग्राम छ त्यसैले 850 ग्रामको रेट लिने है साथी सरी है 150 ग्रामको
यो कति रेट छ 85 छ, त्यसैले 85 लिने। अनि यो 0 हुन्छ नै, यो क्यान्सल भएको होइन। अनि यो 5 3 जा 15 अनि 5 1 जा 5 7 5 जा 35 होइन। 300 डिभाइड बाई 17 भयो 17 17 कति जा 17 17 1 जा 17। अब कति बाँकी बस्यो साथी हो, यसमा चाहिँ 17 1 जा 17 र अब 17 7 जा 17 1 जा 17 होइन। कति बाँकी बस्यो 13 होइन। 130 बाँकी बस्यो, यो यसमा 30 बाँकी बस्यो, यो 0 130 बाँकी बस्यो। 17 7 जा 119 हुन्छ होइन। अनि 119 यो 130 बाँकी बस्यो थियो। अनि रिमाइन्डर कति आउँछ 11 आउँछ, त्यसैले 11%। अब 17 7 जा 289 89 190 अनि प्लस 10 होइन 300 भइगयो। यो यसको एन्सर हो साथी हो, त्यसैले यसको अप्सन कुन हुन्छ, सी हुन्छ। अब टाइप 7 हेरौँ साथी हो। यसमा के भनेको छ, अ शॉपकीपर होइन, अ शॉपकीपर मेक अ प्रॉफिट अफ 25% बाई युजिङ द रङ वेट होइन। हाउ मेनी ग्राम अफ वेट डज अ शॉपकीपर युज इन्स्टेड अफ 1 kg होइन। पहिला यस्तो त होइन, पहिला चाहिँ यसको चाहिँ डाइरेक्ट के भनिदिन्थ्यो, पहिलाको प्रब्लममा 850 ग्राम भनिदिन्थ्यो, हामीलाई कति प्रॉफिट भयो त्यो निकाल्नु थियो। तर यसमा चाहिँ होइन डाइरेक्ट प्रॉफिट दिएको छ र कति ग्राम छ त्यो हामीलाई निकाल्नु छ साथी हो। यसमा अब हेरौँ होइन। अब हामी एउटा मेथड चाहिँ अप्सनबाट पनि गर्न सक्छौँ होइन। अब अप्सनबाट अब सुरुमा मिल्यो भने ठिक छ, नभए लास्टमा गएर मिल्यो भने फेरि टाइम वेस्ट हुन्छ। एकैचोटि एउटा फर्स्ट मेथड हेरौँ, एउटा अप्सनबाट पनि हेरौँला। फर्स्ट मेथड के छ भने साथी हो, अ शॉपकीपर मेक अ प्रॉफिट अफ 25% बाई युजिङ रङ वेट। हाउ मेनी ग्राम अफ वेट डज द शॉपकीपर युज इन्स्टेड अफ 1 kg होइन। 1 kg भनेको 1000 ग्राम हो, 1000 ग्राम इन्टु होइन कति पर्सेन्टेज प्रॉफिट बनायो 25% प्रॉफिट होइन। अब हामीले त योभन्दा कमको निकाल्नु छ होइन, 1000 भन्दा कमको। अब 1000 भन्दा कमको ग्राम युज गरे पो उसलाई प्रॉफिट भएको छ होइन साथी। यदि 1000 ग्राम युज गरेको उसलाई प्रॉफिटै हुन्थेन। त्यसैले 1000 भन्दा हामीलाई कति ग्राम युज गर्यो त्यो हामीले पत्ता लगाउनुहुन्छ। त्यसैले 1000 भन्दा सानो पत्ता लगाउनुहुन्छ। त्यसैले ठुलो अङ्क चाहिँ मुनि राख्ने साथी हो। 25 ग्राम प्रॉफिट भएको छ, त्यसैले प्रॉफिट चाहिँ 125 मुनि राख्ने अनि 100 चाहिँ माथि राख्ने, किनभने हामीलाई सानो भ्यालु पत्ता लगाउनु छ। यो 1000 ग्राम भन्दा सानो भ्यालु कति त्यसले युज गर्यो कि 25% प्रॉफिट भयो। त्यसैले यो 100 माथि 125 ग्रेटर भ्यालु चाहिँ मुनि राख्नुपर्छ। अब यहाँ 125 कतिले काटौँ साथी यसलाई, 125 25 5 जा 125 25 4 जा 100 होइन। अनि फेरि 5 200 ले जान्छ होइन साथी। अनि फेरि 200 होइन, 2 4 जा 8 800 ग्राम युज गर्यो, 800 ग्राम। हाउ मेनी ग्राम अफ वेट डज शॉपकीपर युज 800 ग्राम। यही यसको एन्सर हो साथी हो। अनि अर्को मेथड चाहिँ बाई अप्सन पनि गर्न सक्नुहुन्छ तपाईँ यसलाई, बाई अप्सन होइन। बाई अप्सन मेथड अप्सनमा के भने यस्तो अलि टाइम लाग्छ साथी। सुरुमा मिल्यो भने ठिकै छ, नभए लास्टसम्म 4थसम्म 4 पटक गर्नुपर्छ हामीले। बाई अप्सन फ्रम ए होइन, एबाट गरौँ। एमा के भनेको छ 900 भनेको छ होइन। अब 900 भनेको छ भने यो 25% प्रॉफिट छ त 900 होइन।
यो 1000 भन्दा कति कम छ साथी हो 100 कम छ हैन 900 मुनि राख्ने 1000 भन्दा कति कम छ 100 कम छ इन्टु 100% कति आयो साथी हो जस्तो हामी पहिला प्रॉफिट पर्सेन्टेज निकाल्छौं नि अब ठ्याक्क 25 आउनु पर्यो के एन्सरमा अनि जुन अप्सनबाट 25 ठ्याक्क आयो त्यो अप्सन चाहिँ करेक्ट हुन्छ दिन त अब जस्तो 100 ग्राम उलाई प्रॉफिट भछ यो चाहिँ सीपी लिन्छ हामी सीपी भनेको उले कति दिनुपर्ने र कति दिएको छ हैन जस्तो एसपी यदि 1000 ग्राम भएको भए प्रॉफिटै हुन्थेन 1000 ग्राममा 1000 ग्राम त्यसैले 900 ग्राम लियौ हामी हैन अनि त्यसमा चाहिँ 900 ग्राममा उलाई कति फाइदा भएको छ 100 ग्राम फाइदा भएको छ अनि त्यो चाहिँ माथि लियो 100 इन्टु 100 डिभाइड बाइ 900 हैन यो र यो 0 क्यान्सल अब जुनमा 25% आउँछ यहाँ 25% दिएछ त्यही एन्सर उसको मिलेको हुन्छ अप्सन मिलेको हुन्छ साथी हो अनि 9 11 जा 99 100% अनि फ्रम बी कति छ साथी हो 850 मुनि राख्ने 800 अब 1000 मा कति कम छ 150 कम छ हैन इन्टु 100% कति यो 0 क्यान्सल 5 3 जा 15 5 1 जा 5 7 5 जा 35 हैन अनि त्यसपछि 300 डिभाइड बाइ 17 हैन 300 डिभाइड बाइ 17 गरेपछि कति आउँछ 17 1 जा 17 हैन 17 7 जा 17 7 जा कति हुन्छ साथी हो 189 हैन 89 190 90 अनि 10 90 अनि 10 300 219 हुन्छ 289 हुन्छ साथी हो 17 7 जा 289 ल 11 जरी हराउन ठ्याक्क 300 हुन्छ त्यसैले 17 1/17% भयो यसको यो पनि मिलेन 25% आउनु पर्यो फ्रम सी अप्सन हैन यो 289 भयो 17 को स्क्वायर 289 अब फ्रम अप्सन सी हैन अप्सन सी मा कति छ 800 छ यो कति कम छ 200 कम छ इन्टु 100% हैन यो 0 क्यान्सल भयो हैन 2 2 4 जा 8 हैन अनि 4 25 जा 4 1 जा 4 4 25 जा 25% आयो ठ्याक्क यहाँ पनि 25% प्रॉफिट भएको छ त्यसैले अप्सन सी यसको राइट हुन्छ साथी हो यसमा पनि अप्सन सी नै आएको थियो यसरी नि गर्न सक्नुहुन्छ जुन ग्राम दिएको छ त्यो मुनि राख्ने हैन अनि 1000 भन्दा कति कम छ त्यो माथि राख्ने इन्टु 100% गर्ने त्यति मात्र अनि यसमा त 1000 लिने हैन अनि 1000 लिएर हैन अब त्यसले कति पर्सेन्ट प्रॉफिट बनाछ 25% त्यसैले अब 1000 भन्दा त कम ग्राम हुनु पर्यो हैन अनि पो फाइदा भएको छ हैन शपकिपरले कति 1 केजी मा कति 1 केजी भनेर कति ग्राम दियो अनि त्यो त कमै हुन्छ अनि पो प्रॉफिट भएको छ 25% त्यसैले 125 मुनि राख्ने 100 मुनि राख्ने माथि राख्ने अनि 100 125 मुनि राखे ग्रेटर भ्यालुले डिभाइड गर्दा अनि पो सानो भ्यालु आउँछ त साथी हो त्यसैले सानो भ्यालु ग्रेटर भ्यालु मुनि राख्ने अनि सानो भ्यालु माथि राख्ने अब क्वेश्चन नम्बर 44 मा हेरौं साथी हो ग्रेन ट्रेडर्स हैन ट्रेडर यूज फेक वेट and cheat 10% in buying and 10% in selling accordingly his total profit percentage become हैन अब ग्रेन ट्रेडरले हैन अब फेक वेट चिट 10% इन बाइङ अब मानो हैन उले किसानसँग चाहिँ सामान किनिरहेको थियो अनि उले आफ्नै तराजुमा जोख्दाखेरि तराजु त फेक थियो उसको अनि 10% चाहिँ किन्दा पनि 10% उले के भन्छ बडी लियो हैन र बेच्दा नि 10% उले चाहिँ आफ्नो तराजुमा गडबड गरेर 10% चाहिँ बेच्दा नि थोरै दियो अकॉर्डिंगली इज टोटल प्रॉफिट अब 10% थोरै दिएपछि उलाई फाइदा भयो हैन 10% बडी लिए नि उलाई फाइदा भयो अब त्यसो भए हेरौं साथीहरु के हुन्छ अब टोटल त उसको 10% प्रॉफिट भयो 110 अनि फेरि अर्को सेलिङ गर्दा पनि 10% प्रॉफिट भयो 110 डिवाइड बाइ कति गर्नुपर्छ साथीहरु 100 हैन अब यहाँ चाहिँ यो 0 यो 0 यो 0 यो 0 क्यान्सल भयो हैन 121 आउँछ
अब 121। अब प्रॉफिट भनेको प्रॉफिट इज इक्वल टु हैन 121 माइनस 100 हैन कति आयो साथी हो 21% आयो। अब हामी 100 माने थियो के माने थियो त्यसको वेट माने थियो अनि त्यसले चाहिँ 121 10% यसमा खायो 10% मा यसमा खायो त्यसैले 121 पुग्यो हैन 100% त्यसको टोटल एक्चुअली त्यो छ हैन एक्चुअली वेट छ अनि त्यसले 121 पुग्यो माइनस 100 गरेपछि 21% को त्यसको प्रॉफिट भयो साथी हो। 10% किन्दा नि एक्स्ट्रा 10% उसले लियो तराजुमा गडबड गरेर बेच्दा नि घटिदियो 10%। टोटल 121% फाइदा भयो 121% हैन। अब 121 माइनस 100 इज इक्वल टु 21% ले चिट गरेको थियो साथी हो। हैन क्वेशन नम्बर 45 हेरौँ साथी हो। अब यसमा के भनेको छ भने अ म्यान सोल्ड हैन 2 हर्सेस फर आरएस 6000 इच हैन one of them there was 10% प्रॉफिट भन्ने छ। एउटामा चाहिँ 10% प्रॉफिट छ अन अदर देयर उसँग चाहिँ उले दुईटा घोडा बेच्यो हैन कतिमा 6000 मा एउटा चाहिँ 6000 मा र अर्को 6000 मा हैन एउटामा चाहिँ 10% प्रॉफिट रह्यो अनि अर्कोमा चाहिँ 10% लस भयो। व्हाट डिड ही गेट द होल डील्स व्हाट डिड ही गेट इन द होल डील्स। अब उले चाहिँ त्यो दुईटैमा चाहिँ प्रॉफिट भयो कि लस भयो त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब मानौ एउटा घोडा चाहिँ उले 4000 मा किने होला अर्को चाहिँ 5000 मा किने होला हैन अनि एउटामा चाहिँ 10% प्रॉफिट भयो 6000 मा बेच्दा 10% प्रॉफिट भयो अर्को चाहिँ 6000 मा बेच्दाखेरि 10% लस भयो। अब त्यो दुईटै मिलाएर उले प्रॉफिट गेन गर्यो कि लस गेन गर्यो त हामीले पत्ता लगाउनु छ साथी हो। अनि फर्स्टमा चाहिँ फर्स्ट घोडामा हैन फर्स्ट घोडामा के भयो 6000 बेच्यो हैन फर्स्ट हर्स सेकेन्ड हर्स पनि 6000 मा बेच्यो हैन अनि अबलाई एउटामा चाहिँ प्रॉफिट भयो अर्कोमा लस भयो। प्रॉफिट भनेपछि 110% भयो लस भएपछि कति भयो 90% भयो हैन 100 माइनस 10 गरेपछि 90% भयो 100 प्लस 10 गरेपछि प्रॉफिट भएपछि 110% भयो डिवाइड बाइ 100 गरेपछि कति हुन्छ साथी हो यो क्यान्सल यो क्यान्सल हैन 11 9 जा 99। अब देयरफोर 100% माइनस हैन 99% इज इक्वल टु 1% लस भयो साथी हो 1% लस भयो। अब 1% लस कुनमा छ अप्सन सी मा त्यसैले यसको अप्सन सी हुन्छ र यसको 21% अप्सन बी छ यसको बी हुन्छ। र यसमा चाहिँ हैन साथी हो एउटा कुरा नोट गरेर राख्नु हैन नोट गरेर हैन के छ योसँग त हामीलाई मतलब हुँदैन यसमा योसँग त मतलबै हुँदैन डाइरेक्ट कति प्रॉफिट कति लस भयो हैन डिवाइड बाइ 100 गर्ने भइगयो। अब नोट के छ भने यदि सेम प्रॉफिट छ हैन जहिले नि हैन यदि क्वेशनमा सेम प्रॉफिट एन्ड सेम लस दिएको छ भने सेम लस इज गिवन then there will always के हुन्छ लसै हुन्छ साथी हो अलवेज लस हुन्छ। यदि सेम प्रॉफिट छ हैन र सेम लस छ भने त्यहाँ सधैं लस हुन्छ यो कुरा याद गरेर हेर्नु साथी हो। अब यसको एउटा ट्रिक नि छ साथी हो ट्रिक हैन यदि लस र गेन सेम छ भने हैन एउटा यसको ट्रिक छ इजी x/10 को होल स्क्वायर हैन होल स्क्वायर हैन यो चाहिँ जहिले लस हुन्छ साथी हो। यस्तो एउटा प्रॉफिट र एउटा लस छ सेम पर्सेन्टेज प्रॉफिट र सेम पर्सेन्टेज लस छ भने जहिले लस हुन्छ हैन अनि यसको चाहिँ
इक्वल टु लस पर्सेन्टेज हैन। अब यसको चाहिँ यो फर्मुला छ। अब यक्स भनेको अब यो पनि सेम छ, यो पनि सेम छ। यहाँ पनि 10 राख्ने, यसको ठाउँमा 10 राख्ने अनि यो 10 राख्ने को होल स्क्वायर गर्ने हैन। कति आउँछ साथी हो इक्वल टु लस पर्सेन्टेज हैन। कति आयो 1%, 1 इक्वल टु लस पर्सेन्टेज हैन। अब एक लस इक्वल टु 1% हैन। अब यसको चाहिँ लस इक्वल टु 1%, यो चाहिँ ट्रिक हो साथी हो। x/10 यदि सेम लस छ र सेम प्रॉफिट छ भने हामी यो ट्रिक युज गर्न सक्छौं साथी हो। अब क्वेशन नम्बर 46 मा हेरौं साथी हो। राहुल सेल 2 हेलमेट एट द रेट अफ हैन 1232 each. He gained 12% on one and losses 12% on other. What will be the answer? What will be the total loss in RS in the whole transaction? $54, $36, $18, $72. अब यहाँ हेरौँ साथी हो। राहुल सेल 2 हेलमेट एट द रेट अफ RS 1232 each and he gained 12% on one and सेम छ हैन। सेम प्रॉफिट छ र सेम लस छ। त्यसैले यसमा x/10 को होल स्क्वायर, यो ट्रिक वाला नि गर्न सक्नुहुन्छ हैन। x/10 को होल स्क्वायर इक्वल टु x/10 को होल स्क्वायर पर्सेन्टेज इक्वल टु लस हैन। चाहे लस पर्सेन्टेज लेखे नि हुन्छ, लस पर्सेन्टेज हैन। अब कति छ 12 छ, 12 डिभाइड बाइ 10 को होल स्क्वायर इक्वल टु लस पर्सेन्टेज हैन। डाइरेक्ट लसै हुन्छ किनभने एउटा गेन छ र एउटा प्रॉफिट सेम छ अनि यस्तोमा जहिले लसै हुन्छ साथी हो। अनि यसको चाहिँ 1.2 को होल स्क्वायर इक्वल टु लस पर्सेन्टेज हैन। अनि 1.44 इक्वल टु लस पर्सेन्टेज भयो हैन। अब हामीलाई चाहिँ लस पर्सेन्टेज छ, त्यसो भए 100% माइनस 1.44 इक्वल टु 98.56 छ हैन। त्यसो भए त्यसले चाहिँ यतिमा बेचेछ, 98.56% मा बेचेछ हैन। यसको यतिमा 98.56% मा बेचेछ अनि यति पर्सेन्टेज लस भयो साथी हो। 1.44% त्यसको लस भयो। अब यहाँ हामीलाई केमा निकाल्नु छ, पर्सेन्टेजमा हैन पैसामा निकाल्नु छ साथी हो, मनीमा हैन, इन आरएस भनेछ। त्यसैले हामी यदि पर्सेन्टेजमा भनेको यहीसम्म हुन्थ्यो, अब यहाँ पैसामा भनेको छ, त्यसैले यसको चाहिँ हुन्छ सेलिङ प्राइस अफ 2 हेलमेट कति, एउटा चाहिँ 1232 मा बेचेको छ हैन। 1232 मा एउटा अनि दुईटा छ भने 2464, दुईटा छ भने 2464 भयो हैन। देयरफोर अब हामीलाई के निकाल्नु छ, टोटल लस हैन, पैसामा निकाल्नु छ। अब पहिला सीपी थाहा हुनु पर्यो त्यसको लागि हैन। अब सीपी निकाल्नलाई अब एसपी भन्दा त एसपी भन्दा सीपी त ठुलो होला अनि पो लस भएछ हैन। यदि यो 100% भएको भए त बराबर हुन्थ्यो, न प्रॉफिट हुन्थ्यो न लस हुन्थ्यो। तर यो यसको चाहिँ त्यो किनेको बापत पनि 1.44% लस भयो अनि 98% मात्र यसले 98%, यसको 98%, यो रेट चाहिँ 98% मात्र रहेछ। अनि हामीलाई सीपी निकाल्नु छ अनि सीपी भनेको 2464 छ हैन। यसको दुईटा हेलमेटको सेलिङ प्राइस। अब सीपी त कम हुन्छ साथी हो हैन। अब सीपी त
एसपी भन्दा कम के छ, धेरै छ हैन। एसपी सानो छ, सीपी भन्दा एसपी सानो छ, सेलिङ प्राइस सानो छ, अनि पो घाटा लाग्यो त हैन। यदि सीपी भन्दा सेलिङ प्राइस ठुलो भएको भए स्योर फाइदा हुन्थ्यो। अनि त्यसो भए हामीलाई सीपी निकाल्नु छ, अनि सीपी ठुलो छ हैन। अब सीपी ठुलो छ भने सीपी ठुलो हुन्छ, त्यसैले 100 मल्टिप्लाई गर्ने माथि। अब कति पर्सेन्टेज छ, 98%। यसको 98% मात्र भयो साथी हो, 98.56 हैन। किनभने यहाँ 98.56 निकाल्ने छ, 1.44% त्यसको लसै भइसक्यो हैन। किनभने यसले जस्तो 500 मा किन्यो हैन, अनि त्यसको 500 मा किनेर पनि उसको 98.56% घटेल। 100% भनेको 500 हुन्थ्यो, तर उसले 98.56% मा मात्र बेचिदियो कि 1.64%, 1.44% घाटा लाएर। अनि त्यही लेखेको हामी। अब सीपी त ठुलो हुन्छ हैन एसपी भन्दा, त्यसैले 100 मल्टिप्लाई गर्ने, अनि 98.56 यो सानो भ्यालु चाहिँ मुनि राख्ने। यो ठुलो हुन्छ, त्यसैले ठुलो भ्यालु चाहिँ माथि राख्ने। अब यसलाई यसको चाहिँ के हुन्छ साथी हो, अब यसको आरएस हैन, यो पोइन्ट हटाउँदाखेरि एउटा 0 माथि थपिन्छ हैन। यसको एन्सर आउँछ 2500 एन्सर आउँछ। यो डिभाइड गर्दा 2500 एन्सर आउँछ सीपी भनेको। देयरफोर अब हामीलाई त लस केमा निकाल्नु छ, पैसामा निकाल्नु छ। त लस इक्वल टु हैन, लस इज अब सीपी ठुलो छ, त्यसैले सीपी माइनस एसपी हुन्छ। 2500 माइनस 2464 कति आयो पैसामा साथी हो, आरएस 36। यो चाहिँ एन्सर हो यसको साथी हो, आरएस 36, अप्सन बी। अब पर्सेन्टेजमा भनेको यतिसम्म मात्र गरे हुन्थ्यो, तर केमा भनेको छ, पैसामा भनेको छ हैन, रुपिजमा भनेको छ, त्यसैले हामीले यतिसम्म गर्नु पर्यो साथी हो। यो दुईटा हेलमेटको निकाल्यो। अब यसको चाहिँ हैन, यो 100% मा किनेर पनि 98.56% नै बेचिदिएछ कि साथी हो। अनि 100% मा किने थियो, तर 98.56%, 100% मानु कुनै वस्तुको हैन, उसले चाहिँ 500 मा किन्नेछ हैन। अनि 98%, 98.56 अनि 500 मा किनेर उसले चाहिँ 98.56% मै बेचिदिएछ। अनि 500 भनेको 100% हो, अनि उसले 98.56%, त्यसैले त्यसलाई 1.44% घाटा लायो। अब यो त पर्सेन्टेजमा भएको हैन। अब यस्तै गरी अब हामीलाई फेरि सीपी निकाल्नु पर्छ पहिला। प्रॉफिट लस पत्ता लगाउनलाई जहिले सीपी पत्ता हुनुपर्छ साथी हो, कतिमा किनेको छ, अनि पो प्रॉफिट चाहिँ लस भयो हामी पत्ता लगाउन सक्यो। त्यसैले यहाँ सीपी निकाल्यो। अब सीपी यहाँ एसपी छ हैन, एसपी लिएको छौं। अब एसपी हैन, अब 98.56 यो स्मलर भ्यालु छ, यो मुनि राख्ने। किनभने सीपी एसपी भन्दा ठुलो छ, किनभने यसमा लस भएको छ, अनि पो फाइदा भयो, लस भयो साथी हो। सीपी एसपी भन्दा ठुलो छ, अनि त्यसैले 100 माथि र 98.56 भ्यालु मुनि। अनि यो पोइन्ट हटाउनलाई यहाँ माथि 0 थपेको हो। अब त्यसलाई डिभाइड गर्दाखेरि साथी हो 2500 आयो हैन। अनि लस इक्वल टु सीपी माइनस एसपी गर्दाखेरि 36% यसको। यो पोइन्ट हटाउनलाई यहाँ 0 थपेको हो साथी हो। अब क्वेशन नम्बर 47 मा हेरौँ साथी हो। अ शॉपकीपर सेल 2 टिभी सेट फर आरएस 2400 इच हैन, 24,000 इच भनेको छ। देयर इज अ गेन अफ 20% हैन अन 1 टिभी एन्ड लस अफ 20% अन अदर टिभी। हिज लस इन होल ट्रान्जेक्सन। अब होल ट्रान्जेक्सनमा उसलाई चाहिँ कति घाटा लाग्यो त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब यहाँ हेरौँ हैन। अब मैले यस्तो भने एकचोटि 20% गेन भएछ र 20% लस भयो भने हामीलाई जहिले नै लसै हुन्छ हैन। यसको लागि हामी एउटा ट्रिक लिएको छौं हैन, ट्रिक x/10 को होल स्क्वायर हैन। अब x भनेको कति हो, 20% हो, त्यसैले 20 डिभाइड बाइ 10 गर्ने साथी हो को होल स्क्वायर। अब यो क्यान्सल हैन, 2 को होल स्क्वायर भएपछि कति आयो साथी हो, 4% हैन, इक्वल टु लस पर्सेन्टेज हो। यो इक्वल टु लस पर्सेन्टेज, इक्वल टु लस पर्सेन्टेज
इक्वल टु लस पर्सेन्टेज। अब दुईटा टिभी चाहिँ उसले 24,000 मा बेच्यो। अब एउटामा चाहिँ 20% गेन भयो, अर्कोमा 20% लस भयो। अब यहाँ पर्सेन्टेजमा आयो साथी हो हैन। अब हामीलाई के गर्नु छ, 4% लस भयो। त्यसैले उसले चाहिँ कति पर्सेन्टमा बेचेको साथी हो, 100% मा किनेर। सिपी जहिले 100% मान्ने साथी हो, 100% मा किनेर उसले चाहिँ 4% मा के भन्छ 4% लस गरेर उसले चाहिँ 96% मा बेच्यो हैन। 100% चाहिँ उसको सिपी जहिले 100% लिने साथी हो। सिपी 100% यहाँ पनि हैन, सिपी 100% मा लिएर उसको यति पर्सेन्टेज लस भएर यति आएको थियो हैन, 96% आयो। अब हामीलाई अब के सिपी निकाल्नु छ हैन। 100% छ तर कति छ त्यो हामीलाई थाहा छैन नि साथी हो, किनभने यहाँ पैसामा दिएको छ, रेटमा दिएको छ। अरू ठाउँ अरू हैन, यसमा पनि रेटमा दिएको छ, तर यता चाहिँ पर्सेन्टेजमा दिएको थियो। त्यसैले हामीलाई यति मात्र फाइन्ड गर्नु पर्यो। तर यता चाहिँ केमा दिएको छ साथी हो, रेटमा दिएको छ। त्यसैले हामीलाई रेट फाइन्ड गर्नुपर्छ, पर्सेन्टेजमा हैन। त्यसैले 24,000 इन्टु 2 हैन, यो दुईटाको आयो इन्टु 2 गरे, किनभने दुईटा छ, दुईटा टिभी छ हैन, टिभी सेट। अनि अब सिपी त यो लस भएको छ, स्योर लसै हुन्छ यस्तोमा, एउटा प्रफिट एउटा लस भयो भने। अब लस भएको छ, लसमा त अब सिपी ठुलो हुन्छ, ग्रेटर हुन्छ। त्यसैले ग्रेटर 100 माथि राख्ने र 96 स्मलर भ्यालु छ, 96 मुनि राख्ने, किनभने एसपी भन्दा सिपी ठुलो भएर पो लस भयो हैन। 48 1 2 3 हैन, दुईटालाई मल्टिप्लाई गरेपछि इन्टु 100 डिभाइड बाई 96 आएछ त्यो। अब यहाँ कतिले जान्छ, यसको 3 3 जा 9 अनि 3 2 जा 6 हैन। यो डाइरेक्ट 24 ले नै जान्छ साथी हो, 24 4 जा हैन। अब 24 4 जा 96 हैन। अब यसलाई पनि 24 ले काट्ने, 24 2 जा 48 हैन, अनि 3टा 0 छ। अब यसलाई चाहिँ 25 25 हैन, 4 1 जा 4 4 25 जा 100 हैन। अनि फेरि यहाँ 25 2 जा 50, तीनवटा 0 हैन साथी। अब यहाँ यो के आयो, सिपी आयो। अब हामीलाई सिपी आइसक्यो र त्यसपछि हामीलाई एसपी चाहिँ, दुईटाको एसपी चाहिँ 48 हो, थाहा छैन। दुईटाको 24, एउटाको 2400 इच भन्दैछ, एउटाको 2400 छ भने दुईटाको 48 छ, 48,000 छ। 24,000 छ है, सरी। देयरफोर लस इज इक्वल टु 50,000 माइनस 48,000 हैन, इज इक्वल टु आरएस कति आयो साथी हो, 2000। त्यसैले यसको अप्सन ए हुन्छ, 2000। यो चाहिँ सिपी भइगयो, यो चाहिँ एसपी भइगयो। राहुल भट्ट हैन, 2 साइकल फॉर और total sum of 1500 हैन। he sold one cycle at 20% loss and the other cycle at 20% gain भनेछ हैन। राहुल बौट 2 साइकल, दुईटा साइकल चाहिँ उले 1500 मा किनेछ हैन। he sold one cycle at 20% loss, एउटा चाहिँ 20% लसमा बेच्यो, अदर साइकल चाहिँ 20% गेनमा बेच्यो, 20% प्रफिटमा बेच्यो। इफ द सेलिङ प्राइस अफ बोथ द साइकल आर द सेम हैन। अब सेलिङ प्राइस अफ बोथ द साइकल सेम छ भने फाइन्ड द कोस्ट प्राइस अफ द 2 साइकल। अब दुईटै साइकलको कोस्ट प्राइस यो चाहिँ सम दिएको छ साथी। अब थाहा छैन एउटाको कति छ, दुईटैको मिलाएर यति छ। अब एउटाको कति छ, एउटाको हुन सक्छ 700 होला, अर्कोको हुन सक्छ 800 होला, वा अर्कोको हुन सक्छ 500 होला, अर्कोको हुन सक्छ हैन 1000 होला। यो हामीलाई त दुईटैको मिलाएर दिएछ 1500 दिएछ। अब हामीलाई कोस्ट प्राइस फाइन्ड गर्नु पर्यो, कति कतिमा किनेको छ हैन। यहाँ त टोटल सम दिएको छ दुईटैको मिलाएर।
अब त्यसमा चाहिँ 20% एउटामा प्रफिट भयो, एउटामा लस भयो 20%। अनि दुइटै चाहिँ त्यतिकै दाममा बेचेपछि हैन, अब कोस्ट प्राइस दुइटै साइकलको कति हो त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब यहाँ हेरौँ, एउटा चाहिँ अब डाइरेक्ट हैन कि त यस्तो गरे नि हुन्छ, x/10 को होल स्क्वायर इक्वल टु लस। यस्तोमा त दुइटै पर्सेन्ट, एउटा लस एउटा प्रफिट छ भने यस्तोमा जहिले लसै हुन्छ साथी हो। सेम लस र सेम प्रफिट छ भने 20/10 को होल स्क्वायर हैन इक्वल टु लस पर्सेन्टेज। अब कति हो, देयरफोर लस पर्सेन्टेज इक्वल टु 4 हैन। यो 0 क्यान्सल, 2 2 जा 4 भएको। अब अर्को चाहिँ के रहेछ भने साथी हो, 20% हानि पर बेची गई साइकल का सीपी हैन। अब 20% यहाँ हामी लेख्ने के 20% लस यहाँ यसरी लेख्ने, साइकल अन 20% लस वाला साइकल हैन। साइकल अन 20% लस त्यो वाला हेर्ने हामी, त्यसको सिपी साइकल अन 20% लस सिपी इक्वल टु हैन कति साथी हो, 20% लस भनेपछि साइकल अन 20% लस एन्ड सिपी। अब यहाँ हेर्ने साथी हो, अब यसको साइकल अन 20% लस सिपी भनेको छ हैन। अब सिपी भनेको छ, अनि यो 20% लस भनेपछि यो 80% भयो हैन। गेन भनेपछि 120% भयो हैन। 120% हामी लेख्छौँ। अब त्यसरी साइकल अन 20% लस सिपी भनेछ। अब लस भएछ, त्यसो भए सिपी चाहिँ लस वालाको सिपी ठुलो हुन्छ हैन। र 80 र यो 120 मा कुन ठुलो साथी हो, 120 ठुलो छ। यहाँ हामी साइकल अन 20% लस लिइरहेछौँ, त 20% जुन लस हुन्छ त्यसको सिपी ठुलो हुन्छ हैन। अनि जुनमा प्रफिट हुन्छ त्यसको सिपी त थोरै हुन्छ, अनि पो प्रफिट हुन्छ त एसपी भन्दा थोरै हुन्छ हैन, अनि पो प्रफिट हुन्छ त। अनि जुन लस हुन्छ त्यसको सिपी चाहिँ धेरै हुन्छ एसपी भन्दा। अनि हामीले यहाँ चाहिँ ठुलो लिने हो, लस वाला निकाल्नलाई यहाँ ठुलो लिने हैन। अब ठुलो चाहिँ कुन साथी हो, 120 हो हैन, गेन वाला। अब कतिमा हैन, यो दुईटैमा, एउटा चाहिँ 80% र अर्को चाहिँ 120% हैन, दुईटैको यति माधे यति चाहिँ लस के भन्छ ठुलो भ्यालु लिने। यो दुईटा माधे ठुलो भ्यालु लिने, किनभने ठुलो भ्यालु लिने अनि पो सिपी ठुलो आउँछ त। अनि सिपी ठुलो भएर पो लस भएको होइन साथी। त्यसैले ठुलो भ्यालु लिने इन्टु कति गर्ने, कतिको दुईटै साइकलको मूल्य चाहिँ दुईटै साइकलको जोडेर 1500 लेख्ने। अब यहाँ चाहिँ 120 अब बाई 200 लिए हैन, इन्टु 1500। यो र यो क्यान्सल, दुईटा 0 हैन। अनि 260 हैन, 260 जा कट्छ हैन, 900 यसको अप्सन आउँछ, एन्सर आउँछ। 15 6 जा 90, 900। अब 20% लस छ, त्यसको सिपी त ठुलो धेरै हुन्छ हैन, अनि पो लस भएको साथी हो। अनि सेलिङ प्राइस त दुईटैको सेमै छ, अनि त्यसको सिपी धेरै आएर लस भएको। अनि त्यसैले यहाँ ठुलो भ्यालु लिने, किनभने एसपी भन्दा सिपी यसको धेरै ठुलो छ, त्यसैले लस भएको। अब यसको त निस्कियो हैन। अनि सिपी अफ एनदर साइकल हैन, सिपी अफ एनदर साइकल, एनटीएचआर एनदर साइकल इक्वल टु हैन कति हो, 1500 माइनस 900 गरेपछि कति आयो साथी हो, 600 आर्य 600। त्यसैले एउटाको चाहिँ 900, एउटाको चाहिँ 600, अप्सन सी लिन सक्छौँ। ल यसलाई हामी अप्सन मेथड नि गर्न सक्छौँ साथी हो। अप्सन मेथड
नि गर्न सक्छौं। बाई अप्सन मेथड हैन, बाई अप्सन। अब यो यति चाहिँ नगरे नि हुन्छ यसमा चाहिँ साथीहरु, किनभने यसको युजै छैन हैन, त्यसैले यो नगरे नि हुन्छ। यसको युजै आएन कहीं। बाई अप्सन ओपीटी अप्सन मेथड हैन। अप्सन मेथडमा चाहिँ के छ साथीहरु, पहिला 950 छ, 950 हैन। अब 950 हैन। अब जसको सीपी चाहिँ धेरै छ हैन, त्यसमै त लस आउँछ साथी हो। अब 950 मा कति पर्सेन्ट लस? 80% छ हैन। 80 डिभाइड बाइ 100 गर्ने, यो 0 यो 0 यो 0 यो 0 क्यान्सल, कति आउँछ? 760 आयो। अब बी मा के हुन्छ, यो बी वाला एक को हैन, यो बी पार्ट हेर्ने 550 इन्टु 120 डिभाइड बाइ 100। अब यहाँ डाइरेक्ट हामी 80 किन लिएको, किनभने यसको सीपी धेरै छ, अनि सीपी धेरै भएर पो एसपी कम भएर पो लस भयो साथी हो हैन। त्यसैले यो धेरै बेलामा लस लिने र सानो बेलामा प्रॉफिट लिने। यो 0 यो दुईटा 0 क्यान्सल हुन्छ। यसको चाहिँ आरएस 660 आउँछ। र यो दुईटै यदि सेम आइदियो भने त्यही अप्सन राइट करेक्ट हुन्छ। दुईटै सेम आइदियो भने अप्सन करेक्ट हुन्छ। तर यसमा सेम आएन, नोट सेम हैन, त यो गलत भयो, यो अप्सन गलत भयो। किनभने इफ द सेलिङ प्राइस अफ बोथ द साइकल आर सेम भनिदिएछ हैन। अनि यो हामी यो दुईटैको यदि सेम आइदिएको भए यो अप्सन हुन्थ्यो, तर यो नोट सेम, त्यसैले यो भएन। अब अप्सन बी मा हेरौँ हैन। 1000 छ, 500 छ हैन। अब 1000 सँग कुन लिने? लस वाला लिने, किनभने यसको 1000 सीपी धेरै छ हैन। र यसको 20% लस वाला लिने। 20% लस भएपछि 80 इन्टु 80 डिभाइड बाइ 100 हुन्छ हैन। यो दुईटा 0 यो 0 यो 0 क्यान्सल, यो कति आयो साथी हो? यो आयो तपाईलाई 800 आयो हैन। अनि यो दुईटा 0 यो 0 यो 0 क्यान्सल, 800 आयो हैन। अनि 500, अनि अर्को प्रॉफिट चाहिँ कति हो? 120 डिभाइड बाइ 100 हैन। यो 0 यो 0 क्यान्सल, यो 0 यो 0 क्यान्सल, यो चाहिँ 600 आयो। यो पनि 600, अनि यो पनि मिलेन हैन। अब डाइरेक्ट अप्सन सी मा जाने। यो 900 छ, अर्को चाहिँ 600 छ। यो किनभने यो सेम छैन, नोट सेम हैन। सेम हुनु पर्यो, सेलिङ प्राइस त सेम छ। यो त हामीले कोस्ट प्राइस पनि निकाल्नु पर्छ, अप्सनमा कोस्ट प्राइस पो छ त हैन। यो सेलिङ प्राइस नोट सेम, सेलिङ प्राइस किनभने इफ द सेलिङ प्राइस अफ बोथ द साइकल आर सेम भनेछ, नोट सेम हैन, त्यसैले भएन, यो पनि भएन हैन। अब अर्को चाहिँ 900 इन्टु हैन, 900 सीपी धेरै छ, यसमा लस होला, डिभाइड बाइ 100। यो 0 यो 0 क्यान्सल, 9 जा 72 हैन। अनि यसमा पनि 600 हैन इन्टु 120 डिभाइड बाइ 100 हैन। 20% प्रॉफिट वाला हैन। अनि यसमा सीपी थोरै हुन्छ, यो दुईटा 0 यो दुईटा 0 क्यान्सल, 72। यसको दुईटै सेम भयो हैन। सेलिङ प्राइस सेम भयो, त्यसैले अप्सन सी भएको साथी हो।